हाई फ्रेन्ड, वेलकम टु माई युट्युब च्यानल। आज म तपाईलाई न्यू युट्युबरले भिडियोमा ट्याग कसरी लाउन सकिन्छ र आफ्नो युट्युब च्यानललाई कसरी ग्रो, सब्सक्राइब, भ्युज बढाउन सकिन्छ भन्ने बारेमा म आज भन्न गइरहेको छु। यसको लागि तपाईले एउटा प्ले स्टोरबाट एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम हो ट्याग प्रो भन्ने प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि तपाई सुरुमा युट्युबमा जानुहोस्। मेरो नेट स्लो चलेकोले स्लो भइरहेको छ। यसपछि यस्तो युट्युबको होम पेज खोलेर आउनेछ र तपाई सर्च आइकनमा गएर तपाईको जुन क्याटेगोरीमा तपाई भिडियो बनाउनु हुँदैछ त्यस क्याटेगोरीको तपाईले यहाँ सर्च गर्नु होला। जस्तै म ट्यागको बारेमा बनाउनु गइरहेको छु, त्यसैले म हाउ टु मेक ट्याग on YouTube भिडियोस र मैले सर्च गर्नेछु। यहाँ जसरी हेर्न सक्नुहुनेछ, जस्तै यो सुरुको तपाईले यो फर्स्ट, सेकेन्ड, 5 नम्बरसम्मको तपाई यो ट्यागहरु लाई यसरी गर्न सक्नुहुनेछ। जस्तै म सुरु एउटा ट्यागलाई गरेर देखाउने छु। जस्तै म यो सुरुको ट्यागमा शेयरमा गएपछि यस्तै म फेरि गर्नेछु। टाइम आउट भएको छ, त्यसैले यसरी आउने जाँदा यहाँ कपी लिङ्क गर्नुहोस्। कपी लिङ्क गरिसकेपछि तपाई मोबाइलबाट ब्याक जानुहोस् र अब तपाईले प्ले स्टोरबाट ट्याग प्रो भन्ने एप डाउनलोड गरिसकेपछि त्यसमा क्लिक गर्नु होला र त्यसपछि तपाईको सुरुमा इन्टरफेस यसरी खुल्नेछ। तपाईलाई मैले लाइभ प्रुफ देखाइरहेको छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ गेट ट्याग्समा क्लिक गर्नु होला। यहाँ पेस्ट भिडियो URL सर्च गेट ट्याग भनेर आएको छ। तपाई यहाँनेर प्रेस गरेर टच भएको छैन, म गरेर देखाउने छु। पेस्टमा क्लिक गर्नु होला। यहाँ सर्चमा जानु होला। सर्चमा गइसकेपछि हेर्न सक्नुहुन्छ टाइटल, थम्बनेल र ट्याग आइसकेको छ। यहाँ तपाईको बेस्ट ट्यागहरुलाई छान्न सक्नुहुनेछ। जस्तै म यो मनोज दे युट्युब च्यानलको नाम र म माथिको ट्याग छान्दैछु। र यहाँ सेयर ट्याग भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउनेछ। त्यसपछि यसलाई तपाईले मोरको अप्सनमा क्लिक गर्नु होला र तपाईले विभिन्न ठाउँमा सेयर गर्न सक्नुहुनेछ। जस्तै प्राइभेसीमा गरेर यहाँ क्रोम, इन्टरनेट, यहाँ विभिन्न अप्सनहरु तपाईको आउनेछ। यसै गरेर तपाईले आफ्नो युट्युब च्यानललाई ग्रो, सब्सक्राइब, भ्युज बढाउन सक्नुहुनेछ। यसै अन्तर्गतका तपाईलाई भिडियो चाहिएमा तपाई कमेन्ट गरिदिनु होला। थ्याङ्क यू फर सो मच। यो भिडियो मन परेमा एउटा लाइक र एउटा सब्सक्राइब गरिदिनु। थ्याङ्क यू सो मच। बाई बाई।